Hello friend, I request you please like and subscribe my YouTube channel, and also don't forget sharing and comment. In this channel is related to about general knowledge. In this general knowledge, this one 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 question is asked in NEA, so I will go to describe about Nepal geography. So I request you please like and subscribe, also click the bell icon for notification and new updates directly, so don't waste time and directly go to about subject. So I will start it. नेपाल को भूगोल। अवस्थिति अक्षांश 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म नेपाल फैलिएको छ। देशान्तर कति देशान्तरमा 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। क्षेत्रफल अब नेपालको पहिलोको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो भने अहिलेको हालको नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर र माइलमा भन्दाखेरि 56,827 वर्ग माइल रहेको छ। जस्तै अब नेपालले विश्वको कुल क्षेत्रफलको 0.03% ओगटेको छ भने एसियाको 0.3% मात्र ओगटेको छ। यो बुझ्न सजिलो छ कि विश्वको नेपालले 0.03% ओगटेको छ भने एसिया महादेशको नेपालले 0.3% मात्र ओगटेको छ। क्षेत्रफलको दृष्टिकोणले नेपाल विश्वको 93औं स्थानमा रहेको छ। त्यस्तै नेपाल क्षेत्रफलको आधारमा विश्वको ठुलो देश रसिया भन्दा 157 गुणाले सानो छ भने चीन भन्दा 65 गुणाले सानो छ र भारत भन्दा 22 गुणाले सानो रहेको छ। त्यस्तै नेपालको कुल भूभागमध्ये 92.94% जमिनले ओगटेको छ भने 7.06 पानीले ओगटेको छ। सिमाना नेपालको सिमाना निम्नानुसार जोडिएको हुन्छ। त्यस्तै नेपालको उत्तरी सिमाना चीनको तिब्बतसँग र पूर्वी पश्चिमी र दक्षिणी भारतसँग जोडिएको छ। त्यस्तै उत्तरमा चीनको तिब्बतसँग, दक्षिणमा उत्तर प्रदेश र बिहार, पूर्वमा पश्चिम बङ्गाल र सिक्किम र पश्चिममा उत्तराखण्ड। नेपालबाट तेस्रो नजिकको देश बङ्गलादेश 27 किलोमिटर, बङ्गलादेशको राजधानी ढाका र चौथो नजिकको राष्ट्र भुटानको थिम्पू 32 किलोमिटर रहेको छ। नेपालबाट नजिकको सार्क राजधानी भुटानको थिम्पू 400 किलोमिटर छ भने टाढाको सार्क राजधानी मालदिभ्सको माले 27-60 किलोमिटर रहेको छ।
नेपालको भारत र चीनसँग निम्नानुसार सिमाना छुट्याएको छ। यो पूर्वी सिमाना पूर्वमा मेची नदी र सिङ्गलिला पर्वत रहेको छ। पश्चिममा महाकाली नदी। उत्तरी सिमाना चीनको मुख्य हिमाल 35% र बाँकी भोट हिमालय र दक्षिणमा 10 गजा रहेको छ। जस्तो अब नेपालको क्षेत्रफल भइसक्यो। हामीले पूर्व नै भनिसक्यो नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ भने अब त्यो क्षेत्रफल छ भने त्यसको लम्बाइ र चौडाइ अवश्य होला हैन। त्यसको लम्बाइ र चौडाइ यसरी छ। लम्बाइ र चौडाइ यस्तो छ कि पूर्व र पश्चिम लम्बाइ 885 किलोमिटर र माइलमा भन्दाखेरि 500 माइल र उत्तर र दक्षिण औसत चौडाइ भन्दाखेरि 193 किलोमिटर, माइलमा भन्दाखेरि 125 माइल। बढी यो त औसत चौडाइ भयो र औसत चौडाइ भनेको बढी र कम पनि हुन्छ भने बढीमा भयो भने भन्दाखेरि 241 किलोमिटर र कममा भन्दाखेरि 145 किलोमिटर रहेको छ। अब नजिकको समुद्रको दूरी बङ्गालको खाडी हिन्द महासागर 1127 किलोमिटर र 700 माइल र यसमा कहिलेकाहीँ प्रश्नमा सोध्न गर्छ 1126 पनि त्यसैले यसमा नउल्झिने। प्रामाणिक समय नेपालको प्रामाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानिएको छ। नेपालको प्रामाणिक समय ग्रिनविच समयभन्दा 5 घण्टा 45 मिनेट छिटो रहेको छ। यो समय र स्थान विक्रमसम्म 2042 वैशाख 1 गतेदेखि लागू गरिएको छ। काठमाडौँ उपत्यकामा रहेका 4 भज्याङहरू यसरी याद गर्नु। सभा 5 याद गर्नु र पूर्व पश्चिम उत्तर दक्षिण याद राख्नु। पूर्वमा साङ्गा भज्याङ, पश्चिममा बाण भज्याङ, उत्तरमा पाटी भज्याङ र दक्षिणमा चन्द्रगिरी भज्याङ रहेको छ। नेपालको 4 बिन्दुहरू उत्तरमा च्याङ्ला भज्याङ हुम्ला, दक्षिणमा झापा कोलोदाबारी, पूर्वमा ताप्लेजुङ लेलेपो ताप्लेजुङ र पश्चिममा कञ्चनपुरको दोधारा हुन्छ। नेपालको राजनीतिक तथा प्रशासनिक विभाजन नेपाललाई भीमसिंह थापाले 39 जिल्लामा विभाजन गरेका थिए। विक्रम 1952 मा राणा प्रधानमन्त्री वीर शमशेरले 35 जिल्लामा विभाजन गरेका थिए, जसमध्ये पहाडमा 23 जिल्ला र तराईमा 12 जिल्ला गरी जम्मा 35 जिल्ला थिए। विक्रम 1952 राणा प्रधानमन्त्री वीर शमशेरले 35 जिल्लामा छुट्याएका थिए। त्यस्तै विक्रम 2018 वैशाख 1 मा नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गरेका थिए राजा महेन्द्रले। त्यस्तै विक्रम 2029 मा नेपाललाई राजा वीरेन्द्रले 4 विकास क्षेत्रमा विभाजन गरेका थिए। त्यस्तै विक्रम 2037 मा नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरियो। र लास्टमा हाल विक्रम 2074 भाद्र 5 मा नेपाललाई 77 जिल्लामा विभाजन गरियो। नेपालका जिल्ला सम्बन्धी जानकारी साथीहरू यसरी भेन चित्र बनाएर पढ्ने गरौँ, बुझ्नमा सजिलो हुन्छ कि नेपालको 2वटा सिमाना छ, चीन र भारत। अनि अब यसमा जिल्लाहरू पनि दुईटै देशसँग जोडिएको छ। त्यसैले हामीले
एकातिर चीन र एकातिर भारत मानियो र चीनमा 13 वटा जिल्ला छोएको छ र भारतमा 25 वटा जिल्ला छोएको छ र दुईटै जिल्लामा 2 वटा जिल्ला छोएको छ जसको नाम हो दाता। हामी छोटकरीमा दाता राख्यौं। दा भनेको दार्चुला, ता भनेको ताप्लेजुङ, दुईटा जिल्ला छोएको छ र कुनै पनि देशसँग सिमाना नछोएको नेपालको जिल्ला 37 वटा पुगेको छ। यसलाई यसरी पढ्दाखेरि चीन र भारत दुवै देशलाई छुने जिल्ला 2 वटा दाता भन्दाखेरि दार्चुला र ताप्लेजुङ हुन्। चीनसँग मात्र सिमाना जोडिएका जिल्ला 13 वटा हो र चीनसँग सिमाना जोडिएका जिल्ला 15 वटा हो। 15 वटा कसरी भयो? मात्र भन्दाखेरि 13 वटा। चीनसँग सिमाना जोडिएको छ भने यसरी भन्दाखेरि 13 आ 2 15 भयो। त्यसैले यो 15 वटा। त्यस्तै भारतसँग मात्र सिमाना जोडिएको जिल्ला 25 वटा र भारतसँग सिमाना जोडिएको जिल्ला 27 वटा। कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्ला 37 वटा र धेरै जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला सिन्धुली हुन्। धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली हुन्। यो 10 वटा जिल्लाहरूसँग सिमाना जोडिएको छ र 9 वटा जिल्लासँग सिमाना जोडिएको जिल्ला मकवानपुर हुन्। सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको जिल्लाहरू यसरी पढ्नु। सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको जिल्लाहरू झाँक्दा पढ्नु। झाँक्दा सर्टकटमा झाँक्दा याद राख्नु र यसरी झाँक्दाको अर्थ हुन्छ झापा, कञ्चनपुर, दार्चुला। झापा, कञ्चनपुर, दार्चुला यिनीहरू अन्य 2 वटा जिल्लासँग सिमाना सँग जोडिएको छ। क्षेत्रफलको हिसाबले नेपालको सबभन्दा ठूलो जिल्ला क्षेत्रफलको हिसाबले डोल्पा हो। यसको क्षेत्रफल 7889 वर्ग किलोमिटर रहेको छ। यसरी याद गर्नु र यो याद गर्नमा 7889 वर्ग किलोमिटर छ। यसरी याद गर्दाखेरि याद छिटो हुन्छ र यसलाई गिन्दाखेरि कति हुन्छ? 7889 वर्ग किलोमिटर। क्षेत्रफलको हिसाबले नेपालको सबभन्दा सानो जिल्ला भक्तपुर हो। यसको क्षेत्रफल 119 वर्ग किलोमिटर रहेको छ। डोल्पा भक्तपुर भन्दा कति गुणाले ठूलो रहेको छ? डोल्पा भक्तपुर भन्दा 66.29 गुणाले ठूलो रहेको छ। 66.29 गुणाले ठूलो रहेको छ। अब साथीहरू क्षेत्रफल बराबर भएका जिल्लाहरू पनि रहेको छ जसमा 4 वटा रहेको छ जसमा 2 वटा बराबर छ। अनि यसलाई याद गर्दाखेरि सर्ट तरिका हो तारा बडो। यसलाई तारा बडो याद गर्नु। क्षेत्रफल बराबर भएका जिल्लाहरूलाई याद गर्नका लागि तारा बडो याद गर्नु। तबाट तनहु, राबाट रामेछाप। तनहु रामेछाप 1546 वर्ग किलोमिटरले बराबर रहेको छ र बडो भनेको बर्दिया र डोटी। बर्दिया र डोटी 20-25 वर्ग किलोमिटरले बराबर रहेको छ। अब झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई भनिन्छ? झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङलाई भनिन्छ। त्यस्तै नेपालको नक्सासँग मिल्ने जिल्ला बागलुङ नै हो। सर्वोच्च स्थानमा जिल्ला सदरमुकाम भएको जिल्ला हुम्लाको सिमीकोट हो र यो 2946 मिटरको उचाइमा रहेको। होचो स्थानमा भएको जिल्ला सदरमुकाम कुन हो भन्दाखेरि महोत्तरीको जलेश्वर हो। सबैभन्दा बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु हो। यस सोलुखुम्बुमा जम्मा 4 वटा विमानस्थल रहेको छ।
त्यसमा यिनीहरू पर्दछन् फापलु, लुक्ला, स्याङबोचे र कागेल। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा हो। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? ओखलढुङ्गा हो। जनसङ्ख्याको हिसाबले सबभन्दा सानो जिल्ला कुन रहेको छ? जनसङ्ख्याको हिसाबले सबभन्दा सानो जिल्ला मनाङ हो। त्यस्तै जनसङ्ख्याको हिसाबले सबभन्दा ठुलो जिल्ला कुन रहेको छ? तपाईहरुलाई थाहै होला नेपालको जनसङ्ख्या कुन ठाउँमा बढिरहेको छ? काठमाडौँमा। त्यसैले जनसङ्ख्याको हिसाबले सबभन्दा ठुलो जिल्ला काठमाडौँ हो। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो। महेन्द्र राजमार्गले छुने दुई पहाडी जिल्ला कुन हुन्? महेन्द्र राजमार्गले छुने दुई पहाडी जिल्लाहरू मकवानपुर र अर्धखाँची हो। अब फेरि सबभन्दा बढी चिया उत्पादन हुने जिल्ला कुन हो? सबभन्दा बढी चिया उत्पादन हुने झापा हो। साथीहरू यसरी याद गर्नु कि तपाईहरुको दिमागमा होला कि इलाममा धेरै हुन्छ, तर होइन। झापामा सबैभन्दा बढी चिया उत्पादन हुन्छ र चियाको खेती सुरु हुने भएको छ इलामबाट नै यो हो। तर अहिले सबैभन्दा बढी चिया उत्पादन झापामा भइरहेको छ। त्यस्तै कफी खेतीको लागि प्रसिद्ध जिल्ला गुल्मी हो। कफी खेतीको लागि प्रसिद्ध जिल्ला गुल्मी हो। ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो? ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेखको दल्लु हो। तीन तालको जिल्ला भनेर कुन जिल्लालाई भनिन्छ? तीन तालको जिल्ला भनेर रामेछापलाई चिनिन्छ। त्यस्तै फेरि हिमालपारीका जिल्ला भनेर कुन जिल्लालाई भनिन्छ? हिमालपारीको जिल्ला भनेर मनाङ मुस्ताङलाई भनिन्छ। उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो। उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो। छोटो छोटो नदीको बहाव भएको जिल्ला दाङ हो। छोटो छोटो नदीको बहाव भएको जिल्ला कुन हो? दाङ हो। त्यस्तै 12 बण्डाल 18 खण्डाल भएको भनेर चिनिने कुन जिल्ला हो? सुर्खेत हो। 52 पोखरी 53 तालको जिल्ला भनेर चिनिने जिल्ला रुकुम हो। नेपालको मरुभूमि भनेर कुन जिल्लालाई भनिन्छ? नेपालको मरुभूमि भनेर मुस्ताङलाई भनिन्छ। किनभने कि मुस्ताङमा सबैभन्दा कम पानी पर्ने गर्छ। नेपालमा सबभन्दा बढी पानी पर्ने ठाउँ कास्की हो र यसलाई चेरापुञ्जी पनि भन्ने गर्छ। यो पोखराको लुम्ले ठाउँमा छ, यसैले चेरापुञ्जी भन्दछन्। किनभने कि विश्वको सबभन्दा बढी पानी पर्ने ठाउँ भारतको चेरापुञ्जीमा पर्छ, त्यसैले यसलाई चेरापुञ्जी पनि भनिन्छ। त्यस्तै नयाँ नेपाल भनी चिनिने जिल्ला कुन हुन्? नयाँ नेपाल भनी चिनिने जिल्लाहरू बागेबर्दिया, कैलाली, कञ्चनपुर हो। बबककै यसरी याद गर्नु, बबककै याद गर्नु। जस्तै बागेबर्दिया, कैलाली, कञ्चनपुर हो। सबैभन्दा धेरै धान पर्ने जिल्ला कुन हो? सबैभन्दा बढी धेरै धान पर्ने जिल्ला झापा हो र चिया पनि हुन्छ, अगाडि पूर्व नै भनिसक्यो हामी। त्यसैले सबैभन्दा बढी धान पर्ने जिल्ला झापा नै हो। सबैभन्दा धेरै खेतीयोग्य जमिन भएको जिल्ला कुन हुन्? मोरङ हो र खेती सबैभन्दा यो मोरङ 1 नम्बर प्रदेशमा पर्दछन्। त्यसैले सबैभन्दा धेरै खेतीयोग्य जमिन भएको प्रदेश भन्दाखेरि 1 नम्बर प्रदेश भयो हैन साथीहरू। त्यस्तै अब अगाडि बढ्दाखेरि विश्व रेकर्ड भएको नेपालमा त्यो जग्गाहरू, त्यो ठाउँहरू, यस्ता ठाउँहरू रहेको छ जुन ठाउँहरू विश्वको रेकर्डमा रहेको छ। ती हुन् यस्ता विश्वको सर्वोच्च शिखर सगरमाथा हो। यसको उचाइ साथीहरूलाई थाहै होला 8848
मिटर रहेको छ र फिटमा भन्दाखेरि 29,028 फिट रहेको छ। नेपालमा रहेको विश्वको सबभन्दा गहिरो उपत्यका कुन हुन्? अरुण उपत्यका हो। यसको गहिराई 8391 मिटर गहिरो हो र यो सखुवा सभामा पर्दछ। यसरी याद गर्नु 8391 दुईटै लगभगमा रहेको छ। यसको अरुण उपत्यकाको गहिराई दुईटै अलिअलि डिफ्रेन्समा रहेको छ। 8391 83 र अलि भन्दाखेरि 91 8391 यसरी याद गर्नुहोस्, याद गर्नमा सजिलो हुन्छ। त्यस्तै नेपालमा रहेको विश्वको सबभन्दा गहिरो गल्छी अन्ध तथा दाना गल्छी हो वा दाना अथवा अन्ध गल्छी हो। यो म्याग्दी जिल्लामा पर्दछन् र यसको गहिराई 6967 मिटर हो। यसरी याद गर्दाखेरि छिटो हुन्छ कि बुझ्नमा सजिलो हुन्छ कि 6967 र यसलाई पढ्दाखेरि कति भयो 6967 हैन। त्यस्तै यसले हामीलाई याद गर्नमा अलि हामीलाई त के हो याद गर्ने त याद आफै याद भएपछि त आफै बुझिहाल्छौँ हैन। त्यसैले हामी यसलाई 6967 मिटर हो भने याद राख्नुहोस्। जस्तै नेपालमा रहेको विश्वको सबभन्दा अग्लो स्थानमा रहेको ताल कुन ताल हो? तिलिचो ताल हो र यो कति मिटरको उचाइमा रहेको छ? 49 मिटरको उचाइमा रहेको छ समुद्र सतहदेखि। जस्तै तिलिचो ताल कुन जिल्लामा रहेको छ? तिलिचो ताल मनाङ जिल्लामा रहेको छ, जहाँ जनसङ्ख्या धेरै कम छ। नेपालकै सबभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? मनाङ हो। त्यसैले यो ताल मनाङ जिल्लामा रहेको छ। यसरी याद गर्नु कि यस्तै नेपालमा रहेको विश्वको सबभन्दा अग्लो स्थानमा रहेको होटल कुन हुन्? नेपालमा रहेको विश्वको सबभन्दा अग्लो स्थानमा रहेको होटल कुन हुन्? यो होटल एभरेस्ट भ्यू हो, किनकि र यो समुद्र सतहदेखि 3780 मिटरको उचाइमा रहेको छ र यो नाम्चे बजारमा रहेको छ। यो पनि हो कि सगरमाथाको प्रवेशद्वार नाम्चे बजार नै हो। यो पनि याद गर्नु प्लसमा छ। अलि प्लसमा पढ्नुपर्छ साथीहरू। त्यस्तै नेपालमा रहेको सबभन्दा अग्लो स्थानमा माछा खेती कहाँ हुन्छ? रारातालमा मुगुमा हुन्छ। त्यस्तै अगाडि नेपालमा मात्र पाउने च्याउ भन्दाखेरि कुन हो? नेपालमा मात्र पाउने च्याउ टाफिना नेपोलियन्सिस हो। त्यस्तै नेपालमा मात्र पाउने चरा कुन हुन्? नेपालमा मात्र पाउने चरा काडे भ्याकुर हो। नेपालमा मात्र पाउने किरा कुन हुन्? नेपालमा मात्र पाउने किरा कालिस नेमिस हो। नेपालमा मात्र पाउने छेपारा कुन हो? सिटाना फुस्का हो। विश्वको सबभन्दा सानो मुद्रा कुन हो? जावा मुद्रा हो। यो जयप्रकाश मल्लले चलाएको हो। यो पनि याद गर्नु थपमा। विश्वको सबभन्दा सानो मुद्रा जावा मुद्रा हो र यो जयप्रकाश मल्लले चलाएको हो। त्यस्तै सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी अरुण नदी हो। सर्वोच्च स्थानमा रहेको प्रयोगशाला कुन हो? सर्वोच्च स्थानमा रहेको प्रयोगशाला पिरामिड ल्याबोरेटरी हो र यो 50 मिटरको उचाइमा रहेको छ। सर्वोच्च स्थानमा रहेको बस्ती डोल्पा जिल्लाको छक्राभोट र तराप बस्ती हो। सर्वोच्च स्थानमा रहेको भज्याङ पूर्वी घयाच हो। सर्वोच्च स्थानमा रहेको भज्याङ हो। यो भज्याङको नाम पूर्वी घयाच हो। यो सिन्धुपाल्चोक जिल्लामा 6657 मिटरको उचाइमा रहेको छ। विश्वको सर्वाधिक उचाइमा उड्न सक्ने पुतली सिक्किम ब्यान्डेड ओपोलो हो। यो पुतली 5000 मिटरको उचाइमा उड्छ वा रहन्छ। अब प्रदेश सम्बन्धी जानकारी। नेपालमा कति प्रदेश रहेको छ? कति प्रदेश चीन र भारतसँग जोडिएको छ र कति दुईटैसँग जोडिएको छ? यो सम्बन्धी यसबाट हामी
अध्ययन गर्ने हो। त्यसैले अब यस सम्बन्धी यसलाई भेन चित्रमा प्रस्तुत गरेर पढ्दाखेरि सजिलो हुन्छ। त्यसैले हामी यसलाई भेन चित्रमा नै प्रस्तुत गरेको छौँ। यसरी हेर्नु, चीन र भारत। नेपाललाई दुईटा जिल्लामा रहेको छ, चीन र भारत। त्यसमा चीन र भारत र हेर्नु यता चीनमा 6 नम्बर प्रदेश मात्र छोएको छ र 6 नम्बर प्रदेशलाई नामाकरण गरेको छ कर्णाली प्रदेश। त्यस्तै भारतमा 2वटा प्रदेश मात्र छोएको छ, 2, 5 र दुईटै देशसँग कतिवटा प्रदेश जोडिएको रहेको छ, 4वटा, 1, 3, 4, 7। अब यसलाई प्रश्नमा यसरी सोध्छ या पढ्न सकिन्छ। चीन र भारत दुवै छुने प्रदेश कतिवटा रहेको छ? 4वटा। कुन कुन भन्दाखेरि 1, 3, 4, 7 हो। भारतलाई मात्र छुने प्रदेश कतिवटा रहेको छ? 2, 5, दुईटा रहेको छ, 2, 5। र भारतलाई छुने प्रदेश तपाईहरूलाई अगाडि नै भनिसक्नु भएको छ। मात्रामा यो कर्णाली भयो, यसमा चीनमा हेर्दाखेरि कर्णाली मात्र भयो। त्यसैले यहाँ भारतमा हेर्दाखेरि 2, 5 मात्र भयो। र भारतलाई छुने प्रदेश भन्यो भने यो 2, 5 र यता 1, 3, 4, 7 यो घेराभित्र पर्दछ नि सबै, त्यो सबै हेर्नुपर्छ। त्यसैले भारतलाई छुने प्रदेश 1, 2, 3, 4, 5, 7 हो। चीनलाई मात्र छुने प्रदेश 6 हो, कर्णाली प्रदेश हो। र चीनलाई छुने प्रदेश 1, 3, 4, 7 र 6 भन्दा पुग्छ। स्थानीय तह। स्थानीय तहलाई हामी स्थानीय तह भनेको के हो? यसलाई स्थानीय तहमा गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई जनाउँछ। त्यस्तै अब स्थानीय तहमा हेर्दाखेरि नेपालमा हाल कतिवटा स्थानीय तह रहेको छ? नेपालमा हाल जम्मा 753वटा स्थानीय तह रहेको छ। नेपालमा हाल जम्मा 6वटा महानगरपालिका रहेको छ। र नेपालमा हाल जम्मा 11वटा उपमहानगरपालिका रहेको छ। र नेपालमा हाल जम्मा 276वटा नगरपालिका रहेको छ। र नेपालमा हाल जम्मा 460वटा गाउँपालिका रहेको छ। र वडा सङ्ख्या भन्दाखेरि 6729वटा वडा सङ्ख्या पनि रहेको छ नेपालमा हाल। अब अगाडि हेर्दाखेरि सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो। यसमा 20वटा स्थानीय तहहरू रहेको छन्। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? पूर्वी रुकुम हो। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? पूर्वी रुकुम हो। सबैभन्दा बढी पिछडिएका स्थानीय तह 57वटा हो। यो सबैभन्दा बढी पिछडिएका स्थानीय तहहरू हो। नेपालमा हाल जम्मा मैले अगाडि भनिसक्यो 6743वटा वडा सङ्ख्या रहेको छ। मैले पूर्व भनेको 6743वटा वडा सङ्ख्या रहेको छ। त्यस्तै नेपालमा सबैभन्दा बढी वडा सङ्ख्या भएको जिल्ला कुन हो? नेपालमा सबैभन्दा बढी वडा सङ्ख्या भएको जिल्ला भन्दाखेरि सर्लाही नै हो। सर्लाहीमा 200वटा वडा सङ्ख्या रहेको छ। र सबैभन्दा बढी स्थानीय तह पनि सर्लाहीमा नै रहेको छ। सबैभन्दा कम वडा सङ्ख्या भएको जिल्ला कुन हो? सबैभन्दा कम वडा सङ्ख्या भएको जिल्ला मुस्ताङ हो। अब किन मुस्ताङमा सबैभन्दा कम वडा सङ्ख्या भयो? किनभनेकि मुस्ताङ एउटा मोरभूमि भन्ने ठाउँ रहेको छ। त्यसैले यहाँ कम जनसङ्ख्या छ र जसको कारणले गर्दा वडा सङ्ख्या पनि कम हुन सक्छ। त्यसैले सबैभन्दा कम वडा सङ्ख्या भएको जिल्ला मुस्ताङ हो। अब गाउँपालिका नभएको जिल्ला कुन कुन हो? गाउँपालिका नभएको जिल्ला काठमाडौँ र भक्तपुर हो। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ हो। धादिङमा 11वटा गाउँपालिका रहेको छ। 1वटा मात्र गाउँपालिका भएको जिल्ला कुन हो? 1वटा मात्र गाउँपालिका भएको जिल्ला चितवन हो।
बराबर क्षेत्रफल भएका गाउँपालिका हेर्दाखेरि चम्पादेवी र चिसङ्खुगढी क्षेत्रफल 126.91 वर्ग किलोमिटर रहेको छ। नेपालको सबभन्दा पहिलो नगरपालिका भन्दाखेरि ललितपुर हो। अहिले महानगरपालिकामा परिणत भइसकेको छ, तर नेपालको सबभन्दा पहिलो नगरपालिका भन्दाखेरि ललितपुर हो। बिक्री सम्म 2073 फागुन 27 गते नेपाललाई 59वटा नगरपालिका थप गराई हाल जम्मा 276वटा नगरपालिका पुगेको छ। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो। त्यस्तै भन्दाखेरि एउटा मात्र नगरपालिका भएको जिल्लाहरू मुगु, म्याग्दी, जुम्ला, रोल्पा, ओखलढुङ्गा, सोलुखुम्बु, ताप्लेजुङ, पाँचथर जम्मा 8वटा रहेको छ। नगरपालिका नभएका जिल्लाहरू मनाङ, मुस्ताङ, रसुवा, हुम्ला, पूर्वी रुकुम गरी जम्मा 5वटा रहेको छ। मनाङ, मुस्ताङ, हुपुर यसरी याद गर्नु। मनाङ, मुस्ताङ चाहिँ हुपुर याद गर्दाखेरि नगरपालिका नभएकै जिल्लाहरू पर्दछ। त्यस्तै नगरपालिका भन्दा बढी उपमहानगरपालिका भएको जिल्ला हेर्दाखेरि दाङ हो। दाङमा एउटा नगरपालिका रहेछ भने 2वटा महानगरपालिका रहेको छ। त्यस्तै जनसङ्ख्याको आधारमा ठुलो महानगरपालिका कुन हो? जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो महानगरपालिका काठमाडौँ हो। जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो उपमहानगरपालिका जनकपुर हो। जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो नगरपालिका मेचीनगर हो। मेचीनगर झापा हो। जनसङ्ख्याको आधारमा ठुलो गाउँपालिका राप्ती-सुनारी हो। त्यस्तै भन्दाखेरि जनसङ्ख्याको आधारमा साना महानगरपालिका भन्दाखेरि विराटनगर हो। उपमहानगरपालिका भन्दाखेरि जितपुर, सिमराबारा हो। नगरपालिका भन्दाखेरि ठुलो भेरी, डोल्पा हो। गाउँपालिका भन्दाखेरि नाफु, मनाङ हो। क्षेत्रफलका आधारमा ठुला महानगरपालिका लेखनाथ, कास्की हो। उपमहानगरपालिका घोराही, दाङ हो। नगरपालिका शीतगङ्गा, गाउँपालिका नाम्जा हो। क्षेत्रफलका आधारमा साना महानगरपालिका ललितपुर हो। उपमहानगरपालिका नेपालगञ्ज हो। नगरपालिका भक्तपुर हो। गाउँपालिका प्रवानीपुर 12 हो। नेपालको संविधान अनुसार जिल्लाहरू निम्नानुसार रहेको छ। अब जम्मा 7वटा प्रदेशमा कतिवटा जिल्ला पर्दछ त्यसको बारेमा हेर्दाखेरि 1 नम्बर प्रदेशमा 14वटा जिल्ला रहेको छ। 2 नम्बर प्रदेशमा 8वटा रहेको छ। 3 मा 13वटा रहेको छ। 4 मा 11वटा रहेको छ। 5 मा 12वटा रहेको छ र 6 मा 10वटा रहेको छ र 7 मा 9वटा रहेको छ। भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा रहेको छ? भित्री मधेसमा पर्ने जिल्लाहरू जम्मा 7वटा रहेको छ, जुन हुन् सिसुदा, नमची। यसरी याद गर्दाखेरि सिसुदा, नमची। सीबाट सिन्धुली भयो, सुबाट सुर्खेत भयो, दाबाट दाङ भयो, उबाट उदयपुर भयो, नबाट नवलपुर भयो, मबाट मकवानपुर भयो,
चीबाट चितवन हो। यसरी जम्मा गरी 7 वटा छन्। धरातलको आधारमा नेपाललाई 3 भागमा विभाजन गरिएको छ। ती कुन कुन हुन् सबैलाई थाहा होला। हिमाल, पहाड, तराई हो। हिमाली प्रदेश कति उचाइमा अवस्थित छ? हिमाली प्रदेश कति उचाइमा अवस्थित छ? हिमाली प्रदेश 3000 मिटरदेखि 8848 मिटरको उचाइमा अवस्थित रहेको छ। नेपालमा हिमाली जिल्ला जम्मा कतिवटा रहेको छ? नेपालमा हाल जम्मा हिमाली जिल्ला 21 वटा रहेको छ। नेपालमा पहाडी जिल्ला हाल जम्मा कतिवटा रहेको छ? नेपालमा पहाडी जिल्ला हाल जम्मा 35 वटा रहेको छ। त्यस्तै नेपालमा हाल तराईमा जिल्ला कतिवटा रहेको छ? 21 वटा रहेको छ। हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ? हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ 25 देखि 50 किलोमिटर छ। हिमाली प्रदेशलाई 3 भागमा विभाजन गरिएको छ। ती हेर्दाखेरि त्यसमा मुख्य हिमाल पर्दछ, भित्री हिमाल र सीमान्त हिमाल। हिमाली प्रदेशलाई 3 भागमा विभाजन गरिएको छ, जसमा मुख्य हिमाल पर्दछ, भित्री हिमाल पर्दछ र सीमान्त हिमाल पर्दछ। त्यस्तै पहाडी प्रदेश समुद्र सतहदेखि कति उचाइमा रहेको छ? पहाडी प्रदेश समुद्र सतहदेखि 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा रहेको छ। पहाडी प्रदेशलाई 3 भागमा पनि विभाजन गरेको छ। त्यसमा हेर्दाखेरि चुरे श्रेणी, महाभारत पर्वत र मध्य भूमि पर्दछ। चुरे श्रेणी भनेको पर्वत नै हो, पहाड नै हो। चुरे श्रेणी, महाभारत पर्वत र मध्य भूमि रहेको छ पहाडी प्रदेशमा। चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? चुरे पहाडको अधिकतम उचाइ 1863 मिटर रहेको छ। नेपालको कुन क्षेत्रलाई अन्नको भण्डार भनी चिनिन्छ? तपाईहरूलाई थाहै होला। हिमाली, पहाडी, तराई छ, 3 वटा प्रदेश छ र सबैभन्दा बढी कुनमा अन्न उत्पादन हुन्छ? तराईमा, किनभने तराईमा समतल जग्गा रहेको छ। त्यसैले यसमा प्रश्न आएको छ कि नेपालको कुन क्षेत्रलाई अन्नको भण्डार भनिन्छ? तराई प्रदेशलाई। तराई प्रदेश समुद्र सतहदेखि कति उचाइमा रहेको छ? तराई प्रदेश समुद्र सतहदेखि 59 देखि 600 मिटरसम्मको उचाइमा रहेको छ। तराई प्रदेशलाई 3 भागमा पनि विभाजन गरेको छ। ती कुन कुन हुन्? तराई एउटा हो, भाबर क्षेत्र हो र भित्री मधेस हो। कुन कुन हुन्? तराई, भाबर क्षेत्र र भित्री मधेस। सामान्यतया प्राकृतिक स्रोतलाई 3 भागमा वर्गीकरण गर्न सकिन्छन्। प्राकृतिक स्रोतहरूलाई 3 भागमा वर्गीकरण गर्न सकिन्छन्। ती कुन कुन हुन्? नवीकरणीय, अनवीकरणीय र अनन्त हो। स्वच्छ हावा, स्वच्छ पानी, उर्वरा माटो, वनस्पति एवं पशुपक्षी आदि नवीकरणीय प्राकृतिक स्रोत हो। सूर्य शक्ति, वायु शक्ति, जल शक्ति, ज्वारभाटा आदि अनन्त प्राकृतिक स्रोत हो। त्यस्तै डिजल, पेट्रोल, मट्टीतेल, धातुगत खनिज पदार्थ, अधातु खनिज पदार्थ आदि अनवीकरणीय प्राकृतिक स्रोत हो। जल स्रोतका दृष्टिले ब्राजिल पछि विश्वको दोस्रो समुद्र राष्ट्र भन्दाखेरि कुन हुन्? नेपाल हो। नेपालमा साना ठुला गरी जम्मा करिब 6000 वटा नदीनालाहरू रहेका छन्। नेपालमा विश्वको कुल जल स्रोतको कति प्रतिशत भाग रहेको छ? नेपालमा विश्वको कुल जल स्रोतको 2.27% रहेको छ। 2.27% रहेको छ, किनभने कि यसलाई दशमलव पछि डाइरेक्टली उच्चारण गर्न पाउँदैन, त्यसैले यसलाई 2.27 उच्चारण गर्न सकिन्छ। नेपालको नदीनालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सक्ने सम्भावना रहेको छ? नेपालको नदीनालाहरूबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्ने सम्भावना रहेको छ। नेपालमा 1000 भन्दा बढी नदीनालाहरू 11 किलोमिटर भन्दा बढी लामा छन् भने कति नदीनालाहरू 160 किलोमिटर भन्दा बढी लामा छन्? करिब 100 भन्दा बढी। नेपालका नदीनालाहरूको जलभण्डार क्षमता कति रहेको छ? नेपालको नदीनालाहरूको जलभण्डार क्षमता 2,00,000
2000 मिलियन क्युबिक मिटर रहेको छ। त्यस्तै उद्गम स्थलका आधारमा नेपालका नदी नदीहरूलाई 3 भागमा पनि विभाजन गरिएको छ, जसमा पहिलो स्तरको नदी पर्छ, दोस्रो स्तरको नदी पर्छ, तेस्रो स्तरको नदी पर्छ। पहिलो स्तरको नदी कसलाई भन्ने हेर्दाखेरि पहिलो स्तरका नदी कुन क्षेत्रबाट उत्पत्ति भयो, ठुलो जलराशिका साथै अन्तर प्रवाहित हुन्छ, हिमालबाट। सदाबहार एवं हिमाली पूर्वगामी नदी भन्नाले कुन नदीलाई भनिन्छन्, पहिलो स्तर नदीलाई। पर्वतीय अनुगामी नदी भन्नाले कुन नदीलाई बुझिन्छ, पर्वतीय अनुगामी नदी भन्नाले दोस्रो स्तरका नदीलाई भनिन्छ। महाभारत पर्वतबाट उत्पत्ति भएका मेची, कन्काई, कमला, बागमती, राप्ती, तिनाउ, बाणगंगा, बबई आदि नदी दोस्रो स्तरका नदी हो। चुरे पहाडबाट उत्पत्ति भई बहने मैनावती, बाक्रा, हर्दीनाथ, तिलाबे, मुसमारा, सिरसिया आदि नदी तेस्रो स्तरका नदी हुन्। त्यस्तै कोशी, गण्डकी र कर्णाली कुन स्तरका नदी हुन्, कोशी, गण्डकी र कर्णाली पहिलो स्तरका नदी हो। कोशी प्रदेश भन्नाले केलाई भनिन्छ, कोशी प्रदेश भन्नाले पूर्वमा कञ्चनजङ्घा पूर्वमा लमटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म कोशी प्रदेश भन्नाले पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लमटाङ हिमालसम्म जनाउँछ। गण्डकी प्रदेश भन्नाले पूर्वमा लमटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म जनाउँछ। जस्तै कर्णाली प्रदेश भन्नाले पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमाल नन्दाबेसीसम्म जनाउँछ। नेपालको सबभन्दा ठुलो नदी कुन हो, नेपालको सबभन्दा ठुलो नदी कोशी हो। कोशीका 7 सहायक नदीहरू कुन कुन हुन्, कोशीका 7 सहायक नदीहरू यस प्रकार छन्: तामाकोशी, सुनकोशी, दुधकोशी, इन्द्रावती, तामोर, लिखु, अरुण। एकचोटि फेरि हेर्दाखेरि तामाकोशी, सुनकोशी, दुधकोशी, इन्द्रावती, तामोर, लिखु र अरुण रहेको छ। जम्मा कति रहेछ, 7 वटा रहेको छ। 7 सहायक नदीहरू रहेको छ कोशीको। त्यस्तै कोशी नदीको औसत जल प्रवाह कति रहेको छ, कोशी नदीको औसत जल प्रवाह 1564 क्युबिक मिटर रहेको छ, क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। यसको लम्बाइ कोशी नदीको लम्बाइ भन्दाखेरि 720 किलोमिटर रहेको छ। त्यस्तै कोशी नदीको सबभन्दा ठुलो सहायक नदी भन्दाखेरि कोशी नदीको सबभन्दा ठुलो सहायक नदी अरुण हो र सानो सहायक नदी भन्दाखेरि लिखु हो। त्यस्तै सप्तकोशीका सहायक नदीहरूमध्ये सबभन्दा पूर्वमा तामोर छ भने पश्चिममा इन्द्रावती रहेको छ। कोशी नदीको नामाकरण कुन ऋषिको नामबाट गरिएको छ, कोशी नदीको नामाकरण कुशिक ऋषिको नामबाट गरिएको हो। कोशी नदीलाई भारतमा के नामले चिनिन्छ, कोशी नदीलाई भारतमा दामोदर र बिहारको दुख भनेर चिन्छन्, किनभने कोशी नदीको कारणले बिहारमा धेरै धनजनको क्षति हुन्छ। त्यसै कारणले कोशी नदीलाई भारतमा बिहारको दुख र दामोदर पनि भनिन्छ। त्यस्तै चीनको ह्वाङ्गो नदी पछि विश्वकै सबभन्दा बढी बालुवा बोक्ने नदी कोशी नै हो। सप्तकोशी नदी सुनसरीको चतरामा पुगेपछि पहाड छोडी तराईमा प्रवेश गर्दछन्। नेपालमा सबभन्दा बढी ठाउँ परिवर्तन गर्ने नदी भन्दाखेरि कोशी नै हो। यसले धेरै ठाउँ परिवर्तन गरेको छ नेपालमा। नेपालको सबभन्दा गहिरो नदी कुन हुन्, नेपालको सबभन्दा गहिरो नदी गण्डकी हो। गहिरो गबाट गण्डकी, सिम्पल छ नि। त्यस्तै गण्डकी नदीको लम्बाइ कति रहेको छ, गण्डकी नदीको लम्बाइ नेपाल सरदरभित्रको लम्बाइ 338 किलोमिटर रहेको छ। गण्डकी नदीको नामाकरण कुन ऋषिको नामबाट भएको छ, गण्डकी नदीको नामाकरण गण्डक ऋषिको नामबाट
बढेको हो। त्यस्तै गण्डकी नदीका साथ सहायक नदीहरू कुन कुन? गण्डकी नदीका साथ सहायक नदीहरू यसरी याद गर्नुहोस्। काली बुढी सेती भयो भनेको सेतो भयो, उज्जर भयो। काली बुढी सेती भयो। अब यति बुझ्यो भने त्यसलाई मान्छेहरूले के गरिदियो? मारिदेलकै, मसोरिदेलकै, त्रिशुलीमा धदेलकै। यसरी त्यति भयो, मारिदेलकै, मसोरिदेलकै, त्रिशुली के ददेलकै। त यसरी यसमा हेर्दाखेरि काली बुढी कहाँबाट? काली गण्डकी, सेबाट सेती गण्डकी र मार्दी, मस्योर्दी र दरौदी हुन्। त्यस्तै भन्दाखेरि सप्तगण्डकीको सबभन्दा ठुलो सहायक नदी कुन हुन्? सप्तगण्डकीको सबभन्दा ठुलो सहायक नदी काली गण्डकी हो र सबभन्दा सानो सहायक नदी त्रिशुली हो। सप्तगण्डकी वा गण्डकी नदीको औसत जलप्रवाह कति रहेको छ? गण्डकी नदीको औसत जलप्रवाह 1713 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हुन्? शालिग्राम पाइने नेपालको एकमात्र नदी काली गण्डकी हो। प्रसिद्ध रुरु क्षेत्र कुन नदीको किनारामा रहेको छ? प्रसिद्ध रुरु क्षेत्र काली गण्डकी नदीको किनारामा रहेको छ। गण्डकी नदी कुन ठाउँमा पुगेपछि नारायणी नामले चिनिन्छ? गण्डकी नदी चितवनमा पुगेपछि नारायणी नामले चिनिन्छ। किनभने गण्डकी नदीलाई नारायणी पनि भनिन्छ। र किन भनिन्छ भने गण्डकी नदी नारायणीमा पुग्दाखेरि त्यहाँको बासिन्दाहरूले होइन, चितवनमा पुगेपछि त्यहाँको बासिन्दाहरूले नारायणी नामले चिनिन्छ। चक्राकार नदी भने कुन नदीले चिनिन्छ? चक्राकार नदी भन्नाले काली गण्डकी नदीलाई भनिन्छ। चक्राकार नदी भन्नाले काली गण्डकी नदीलाई भनिन्छ। सप्तगण्डकीको सबभन्दा लामो नदी सप्तगण्डकीको सबभन्दा लामो नदी कुन हुन्? मस्योर्दी हो। नेपालको सबभन्दा लामो नदी कुन हो? नेपालको सबभन्दा लामो नदी कर्णाली हो। कर्णाली नदीको लम्बाइ कति रहेको छ? 507 किलोमिटर रहेको छ। त्यस्तै कर्णाली नदीका 7 सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला, बुढीगङ्गा र सेती रहेको छ। एकचोटि फेरि हेर्दाखेरि हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला, बुढीगङ्गा, सेती रहेको छ। कर्णाली नदीको औसत जलप्रवाह कति रहेको छ? कर्णाली नदीको औसत जलप्रवाह 1316 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई के भनिन्छ? भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई घागरा भनेर चिनिन्छ। त्यस्तै कुन नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ भने यहाँ सबै विवरणहरू दिएको छ। हेर्दाखेरि जस्तै कन्काईलाई भारतमा पुगेपछि के भनिन्छ? कन्काईलाई बिरिङ भनिन्छ। मेचीलाई महानन्दा भनिन्छ। महाकालीलाई शारदा भनिन्छ भने बबईलाई सरयू भनिन्छ। नेपालका 3 प्रमुख नदी कोशी, गण्डकी र कर्णाली भारतको कुन नदीमा गएर मिसिन्छ? भारतको गङ्गा नदीमा गएर मिसिन्छ। भोटमा मूल भएका कतिवटा नदीहरू रहेको छ? भोटमा मूल भएका 6 वटा नदीहरू छ। ती कुन कुन हुन् हेर्दाखेरि यसको सर्टकटमा पहिला याद गर्दाखेरि काता, अरुण, त्रिशुल भनेको कबाट? कर्णाली हो। ताबाट तामा कोशी भयो। अरुण त अरुण भइसक्यो। तीबाट त्रिशुली भयो। सुबाट सुनकोशी भयो र तबाट तामोर भयो। यसो अरुण, तामोर, सुनकोशी, तामाकोशी, कर्णाली र
त्रिशूली अरुण त्रिशूल कता अरुण त्रिशूल अथवा अरुण त्रिशूल कता यसरी याद गर्दा पनि हुन्छ। नेपालको उत्तरगङ्गा भनेर कुन नदीलाई भनिन्छ? नेपालको उत्तरगङ्गा भनेर सानो भेरे भनिन्छ। चिनिन्छ। उत्तरवाहिनी भनेर को नदीलाई भनिन्छ? उत्तरवाहिनी भनेर कर्मनासा नदीलाई भनिन्छ किनभने यो दक्षिणबाट उत्तर दिशातर्फ बग्ने नदी हो। नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? नेपालमा एउटै नामले दुईतिर बग्ने नदी राप्ती हो। त्यस्तै नेपालबाट प्रति वर्ष 24 करोड घन मिटर माटो बगेर जान्छ, जसको कारणले गर्दा बङ्गालको खाडीमा न्यू मोर नामक टापु बन्दैछ। नदीका आधारमा नामाकरण गरिएका अञ्चलहरू 10 वटा रहेको छ। नदीका आधारमा नामाकरण गरिएका अञ्चलहरू नेपालमा कतिवटा रहेको छ? 10 वटा रहेको छ। त्यस्तै उदयपुर जिल्लाको सदरमुकाम कहाँ रहेको छ? उदयपुर जिल्लाको सदरमुकाम गाईघाट त्रियुगा नदीको किनारमा पर्दछ। ओलाङचुङ गोलाघाटीबाट नेपालमा प्रवेश गरेको एकमात्र नदी कुन हो? ओलाङचुङ गोलाघाटीबाट नेपालमा प्रवेश गरेको एकमात्र नदी तामोर हो। त्यस्तै नदीका किनारामा रहेका प्रमुख स्थानहरू कुन हुन्? स्थान र नदी चामे स्थान नारखोला नदी किनारमा पर्छ। काठमाडौँ बागमती नदी किनारमा पर्दछन्। बडा क्षेत्र कोशी नदी किनारमा पर्छन्। जुम्ला तिला नदी किनारमा पर्छन्। तौलिहावा बाणगङ्गा नदी किनारमा पर्छन्। धनगढी मोहना नदी किनारमा पर्छन्। पनौती पद्मावती नदी किनारमा पर्छन्। बुटवल तिनाउ नदी किनारमा पर्दछन्। बारा लालबगैया नदी किनारमा पर्दछन्। महेन्द्रनगर महाकाली नदी किनारमा पर्दछन्। त्यस्तै धनुषा हर्जुनाथ नदी किनारमा पर्दछन्। पुतलीखेल आन्धीखोला नदी किनारमा पर्दछ। पोखरा सेती नदी किनारमा पर्दछन्। जोमसोम कालीगण्डकी नदी किनारमा पर्छ। विराटनगर बक्राह नदी किनारमा पर्दछ। अब त्यस्तै विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? अरुण हो। नेपालको कुन नदीमा दुर्लभ प्राणी डल्फिन पाएको छ? कर्णाली नदी किनारमा। कर्णाली नदीको किनारमा नेपालको दुर्लभ प्राणी अहिले डल्फिन भइसकेको छ। त्यसैले यो अहिले कर्णाली नदीको नदीमा पाइन्छ। गङ्गा स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो? गङ्गा स्वरूपको नामले चिनिने नेपालको नदी कालीगण्डकी हो। कुमारी स्वरूपको नामले चिनिने नेपालको नदी मार्दी हो। वैष्णु स्वरूपको नामले चिनिने नेपालको नदी सेती हो। त्यस्तै कन्काईमाई समेत भनिने कन्काई नदीका मुख्य सहायक नदी पुवाखोला, माइखोला, जोगमाई हो। कन्काई समेत भनिने कन्काई नदीका मुख्य सहायक नदीहरू पुवाखोला, माइखोला, जोगमाई खोला हो। त्यस्तै हेर्दाखेरि नेपालका केही नदीहरूको संस्कृत नाम मस्यौदीको शीतप्रभा, अरुणको महाप्रभा, सेतीगण्डकीको शुक्लगङ्गा, सुनकोशीको सुबसभा, कर्णालीको पञ्चेश्वरी, झिमरुकको धर्मावती। संस्कृति नामहरू मार्दीको माण्डवी, तादीको सूर्यवती, लिखुको हेमगङ्गा, धोबोखोलाको रुद्रमती, चेप्पेको चम्पावती, त्रिशुलीको त्रिशुलगङ्गा, तामोरको दुधकोशीको भद्रावती,
गण्डकी के अच्छी राप्ती, बूढ़ी गण्डकी को यशोधारा, काली गण्डकी को कृष्ण गण्डकी, इन्द्रवती को सत्यवाहिनी र धरौदी को विश्वधारा भनिन्छ। त्यस्तै मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी नारायणी नदीमा मिसिन्छ। लिखु नदीलाई अर्को कुन नामले चिनिन्छ? लिखु नदीलाई बरुड नामले पनि चिनिन्छ। इन्द्रावतीको उद्गम स्थल पाँचपोखरी हो। इन्द्रावती नदीको उद्गम स्थल कहाँ हो? इन्द्रावती नदीको उद्गम स्थल पाँचपोखरी हो। त्यस्तै दुधमती भनेर पनि चिनिने नदी पूर्वी राप्ती नदी हो। त्यस्तै महाकाली नदीको लम्बाइ कति रहेको छ? महाकाली नदीको लम्बाइ भन्दाखेरि 223 किलोमिटर रहेको छ। चमेलिया खोला, टिङ्कर खोला एवं सुनिया खोला महाकाली नदीमा मिल्दछन्। तराईमा पुगेपछि बागमती नदीले रौतहट र सर्लाही जिल्लाको सिमानाको काम गरेको छ। रौतहट र सर्लाही जिल्लाको दुईटैको सिमानाको काम गरेको छ कुन नदी? बागमती नदी। त्यस्तै बागमती नदीको लम्बाइ कति रहेको छ? बागमती नदीको लम्बाइ 163 किलोमिटर रहेको छ। बबई नदीको उद्गम स्थल कहाँ हो? बबई नदीको उद्गम स्थल सल्यान जिल्लाको स्थित महाभारत पर्वत हो। विभिन्न नदीका उद्गम स्थलहरू। बागमती नदीको उद्गम स्थल कहाँ हो? बागद्वार हो। झिमरुक नदीको उद्गम स्थल कहाँ हो? गौमुखी हो। सप्तकोशी नदीको उद्गम स्थल कहाँ हो? तिब्बत हो। कर्णालीको पनि तिब्बत। कालीगण्डकीको मुस्ताङ लेक, सेती नदीको सेपाल हिमाल, मस्यौदीको दामोदर हिमाल, मेचीको लाली खर्के, सानो भेरीको धौलागिरी हिमाल हो। धरौदीको बुद्ध हिमाल हो। मुगु कर्णालीको ललदाख हिमाल, कमलाको सिन्धुलीगढी र बुढी गण्डकीको गणेश हिमाल। त्यस्तै विष्णुमतीको सप्ततीर्थे, सुनकोशीको तिब्बत, अरुणको तिब्बत, त्रिशुलीको तिब्बत, सेतीको अन्नपूर्ण हिमाल, महाकालीको कोपी हिमाल, लिखुको रोलवालिङ, इन्द्रावतीको जुगल हिमाल, दुधकोशीको दुधकुण्ड, ठुलो भेरीको मुकुट हिमाल, कन्काईको महाभारत पर्वत र बाणगङ्गाको चुरे डाँडा हो। त्यस्तै साथीहरू गोही पाउने नेपालको एक प्रमुख नदी बबई दाङ उपत्यका हुँदै बग्छ। गोही पाउने नेपालको एकमात्र नदी कुन हुन्? बबई हो, जुन दाङ उपत्यका हुँदै बग्दछ। बबई नदीको लम्बाइ कति रहेको छ? बबई नदीको लम्बाइ 190 किलोमिटर रहेको छ। बाणगङ्गा नदीको उद्गम स्थल अर्घाखाँचीको चुरे पर्वत श्रृङ्खला हो। बाणगङ्गा नदीको लम्बाइ 62 किलोमिटर रहेको छ। बाणगङ्गा नदीको लम्बाइ कति रहेको छ? 62 किलोमिटर रहेको छ साथी। जस्तै अरुण नदी र सभा खोलाको सङ्गम स्थल कहाँ हो? अरुण नदी र सभा खोलाको सङ्गम स्थल लुमिङटार सखुवा सभा हो। कालीगण्डकी र ठेउले खोलाको दोभानमा कुन ठाउँ रहेको छ? जयमुनी घाट रहेको छ। कोका र कोशी नदीको सङ्गम स्थल कहाँ हो? बराह क्षेत्र हो। नेपालका नदीहरूबाट कति हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुन सक्छ? 80 लाख हेक्टर। त्यस्तै नेपालका 3 ठुला नदीको विद्युत उत्पादन क्षमता कति रहेको छ? कोशीको 22,000 मेगावाट रहेको छ, गण्डकीको 21,000 मेगावाट रहेको छ र कर्णालीको 32,000 मेगावाट रहेको छ। फेरि एकचोटि हेर्दाखेरि कोशीको 22,000 मेगावाट रहेको छ, गण्डकीको 21,000 मेगावाट रहेको छ र कर्णालीको 32,000 मेगावाट रहेको छ।
त्यसै नेपालको स्विजरल्यान्ड भनेर दोलखाको जिरीलाई भनिन्छ। नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई भनिन्छ? दोलखाको जिरीलाई भनिन्छन् भने नेपालको कश्मीरी भनेर कुन ठाउँलाई भन्छन्? नेपालको कश्मीरी भनेर जुम्ला उपत्यकालाई भनिन्छन्। 9वटा जिल्लासँग सीमा जोडिएको जिल्ला कुन हो? मकवानपुर हो। यो पहिला पनि भनिसकेको हामी। आज यति नै साथीहरू, नमस्कार।